नमस्कार। सिक्किम राज्य सरकारले भर्खरै मात्र 1 अक्टोबर 2024 लागू हुने गरी जारी गरेको सिक्किममा चल्ने वाहनहरूको ट्याक्स बढोत्तरीको सूचनालाई लिएर अहिले राज्यमा व्यापक चर्चा चलिरहेको छ। अचानक वाहनहरूको एन्युअल ट्याक्समा 100%भन्दा बढीको कर वृद्धिले अहिले सामाजिक सञ्जालदेखि लिएर विपक्षी राजनीतिक दलहरूसम्मले कर बढोत्तरीमा मोटर भेहिकल डिपार्टमेन्टको आलोचना गर्न थालेको छ। 2019 महामारी, 2023 ग्लेसियर लेक आउटबर्स्ट फ्लड र 2024 वर्षा अनि नेसनल हाइवे 10 बारम्बार उत्पन्न भइरहेको समस्याबीच राज्यको आर्थिक अवस्था कमजोर रहेको बेला यस्तो सूचना जारी हुनु कतिको न्यायसङ्गत छ त भन्ने विषय पनि व्यापक चर्चा चलिरहेको छ। पर्यटन क्षेत्र अघिबाट नै मन्दीमा चलिरहेको बेला वाहनहरूको एन्युअल ट्याक्समा वृद्धिले विभिन्न चालक सङ्घहरू पनि दुखित बनिरहेको कुरा अघि आइरहेको छ भने केही चालक सङ्घका प्रतिनिधिहरूले सम्बन्धित विभागमा यस सूचनालाई पुनर्विचार गरिदिन या लागू नगरिदिन आग्रह गरिरहेको पनि सूत्रबाट जानकारी प्राप्त भएको छ। सडकसम्म मात्र समेटिएको विपक्षी राजनीतिक दलहरूले पनि यस सूचनाको आधारमा राज्य सरकारको चर्को आलोचना गरिरहेको छ। आज मात्र विपक्षी सिटिजन एक्सन पार्टी सिक्किमका एक टोलीले यातायात विभागका सचिव समक्ष वाहनहरूको ट्याक्समा अचानक 100%भन्दा बढीको वृद्धि गरेकोमा आफ्नो विरोध दर्ता गरेको छ भने 7 दिनभित्रमा यसलाई फिर्ता लिन पनि माग राखेको छ। फिर्ता नभए आन्दोलनमा उत्रिनेसम्म चेतावनी दिएको छ। यसरी नै भारतीय जनता पार्टी सिक्किम इकाइले पनि आज नै एक पत्रकार सम्मेलन डाकेर यो फैसलाको विरोध गरेको छ भने राज्यको आर्थिक स्थिति बिग्रिएको बेलामा सरकारले यस्तो सूचना जारी गर्नु गरिब जनतालाई अझ गरिब पार्नु हो भन्दै यसलाई झट्टै फिर्ता लिन राज्य सरकारलाई आह्वान गरेको छ। राज्य सरकारले आफूमाथि परिरहेको आर्थिक बोझलाई समाधान गर्न कर बढाएको अवधारणालाई खारेज गर्दै सरकारले राज्यको आर्थिक स्थितिलाई सुधार्ने हो भने अब सबैलाई समेटेर अघि बढाउनुपर्ने र दलबीचको विभाजनलाई मेटाउनुपर्ने भनी भारतीय जनता पार्टी सिक्किम इकाइले सरकारलाई सुझाव दिएको छ। विभाग या राज्य सरकारबाट भने यस विषयमा अहिलेसम्म कुनै प्रकारको टिप्पणी आएको छैन। गाडीको ट्याक्स बढाएको छ, तपाईँलाई सबलाई थाहा छ। अस्ति उहाँले चालक दिवस, गुरुजी दिवस मनायो, सारथी दिवस मनायो अनि सबलाई सम्मान गर्ने उहाँले कुराहरू गर्थ्यो। तर आज आएर हगि उहाँले सबभन्दा पहिला सरकारमा आएपश्चात चाहिँ गाडीको ट्याक्समा वृद्धि गरेको छ र गाडीको जति पनि तपाईँलाई थाहा भयो कि सबलाई तिर्नुपर्ने ट्याक्सहरू 100% होइन, कसै त 300% पनि ट्याक्समा बढौती गरेको छ। र अब 150 रुपियाँ पहिला जुन चाहिँ ट्याक्स तिर्नु पर्थ्यो गाडीहरूको, बाइक मोटर बाइकहरूको, टु विलर्सहरूको, त्यो 500 रुपियाँ बनाइएको छ। जसको 600 रुपियाँ तिर्दै थियो पहिला तिर्नु पर्थ्यो भने 1500 बनाइएको छ। 1800 ट्याक्स जसले तिर्थ्यो उहाँहरूको 5000 बनाइएको छ। 4500 ट्याक्स जसले तिर्थ्यो त्यो ट्याक्स बढाएर 10000 बनाइएको छ। त्यस्तै तरिकाले 1200 तिर्नेलाई 2500 बनाइएको छ, 2700 तिर्नेलाई 5500 बनाइएको छ, 1700 तिर्नेलाई 3500 बनाएको छ। अनि यस यो ट्याक्सको जुन चाहिँ बढोत्तरी गरेको छ हगि, यसमा अचम्मको कुरा के छ भने सरकारले एम्बुलेन्स है, यो त बिमारी बोक्छ होइन, एम्बुलेन्स भनेको त मृत्यु भएको व्यक्तिहरूलाई कोही बेला बोक्छ भने उहाँहरूको चाहिँ पनि जम्मै जम्मैको वृद्धि गरेको छ। उहाँहरूको पहिला एम्बुलेन्सको चाहिँ 2000 तिर्दै थियो भने 2000 जसले तिर्थ्यो उहाँको 4000 बनाएको छ ट्याक्स। 3500 तिर्नेलाई 7500 बनाइएको छ भने यसरी 300% चाहिँ ट्याक्सलाई बढाइएको छ। के आपत्ति आइपऱ्यो सरकारले एकैतालमा 300%सम्म ट्याक्सको बढाउनु पर्ने? किनभने समयअनुसारले बढ्नुपर्छ ट्याक्स, हामी मान्छौँ समयअनुसार सरकारलाई पनि पैसा चाहिन्छ हगि, त्यो जरुरत पर्छ। हामीले भनेको छ सरकारकोमा आफ्नो पैसा कहिले हुँदैन, यो त जनताको पैसा हो, जनताकै पैसा सरकारमा जाने, जनताले ट्याक्सको रूपमा तिर्छ। र अब सरकारकोमा पैसा कम्ती भयो, अझै ज्यादा पैसा चाहिँदाखेरि जनताकोबाट लिने हो सरकारले। जनताकोबाट लिनुको लागि चाहिँ ट्याक्स चाहिँ 300%सम्म चाहिँ इन्क्रिज हुने, एकैतालमा बढ्नु चाहिँ अन्याय हो, यो चाहिँ अत्याचार हो। 5-10% बढ्नु पर्यो, 5-10%सम्म ट्याक्स बढ्नु पर्यो। तर 300% ट्याक्समा वृद्धि हुँदै थियो भने उहाँहरूले अस्ति एसेम्ब्लीमा किन यसमा चर्चा गरेन, एसेम्ब्लीमा किन कुराहरू उठाएन, किन यत्रो ट्याक्सको वृद्धि गर्दैछ उहाँहरूले? यसको जस्टिफिकेसन उहाँले कहीँ दिएको छैन। एकैचोटि ट्याक्स बढाइएको छ र यसमा पनि सृजन एक्सन पार्टीको आपत्ति छ र ट्याक्स बढाउनुपर्छ सरकारले, तर 10 हाइएस्ट भनेको 10% हो, 10%सम्म एकतामा बढाउनुपर्छ। तर यसरी
300% ट्याक्स बढाउनु यो अन्याय हो र यसमा हाम्रो आपत्ति छ र हाम्रो पार्टीले यसमा फर्दर के कारवाही गर्नुपर्ने हामी अवश्य गर्नेछौँ। अर्को नोटिफिकेसन आयो मोटर भेहिकल डिभिजन ट्रान्सपोर्ट डिपार्टमेन्टबाट र त्यो ट्रान्सपोर्ट डिपार्टमेन्टले पनि के गर्यो भन्दा जुन चाहिँ हिजोसम्म तपाईँहरूले 3,000 रुपियाँ इयरली ट्याक्स गाडीको तिर्नु हुँदैथ्यो भने त्यसलाई बढाएर 7,500, यो मैले एउटा इक्जाम्पल मात्रै दिँदैछु, यो लिस्टै तपाईँहरूकोमा छ, र 7,500 भन्दाखेरि चाहिँ 3,000 3,000 बढाउँदाखेरि 100% अनि अझै 1,500 बढाउँदाखेरि 150% इन्क्रिज गरेर सरकारले अब ट्याक्स बढाउँदैछ। र यो ट्याक्स बढाउँदाखेरि चाहिँ पहिलाबाट नै, अब अर्को कुरा, टुरिज्म डिपार्टमेन्टले पनि भारत सरकारले एउटा कुरा, भारत सरकारले के भन्छ भने व्यवसायमा सबैभन्दा बेसी फोकस व्यवसायमा दिइरहेको छ, एन्टरप्रेनर्सहरूमा दिइरहेको छ, स्टार्टअपहरूमा दिइरहेको छ, र भारत सरकारले चाहिँ के भन्छ भने इज अफ डुइङ बिजनेस अथवा बिजनेस गर्नुको लागि चाहिँ सबैभन्दा सजिलो प्रकारको व्यवस्था बनाइदिनु भन्ने भारत सरकारको एउटा नियम छ। तर अभाग्यवश सिक्किममा चाहिँ के हुँदैछ भने अलरेडी हामीले 10-15 लाइसेन्स निकाल्नुपर्ने विभिन्न डिपार्टमेन्टबाट, अब अहिले आएर टुरिज्म रेजिस्ट्रेसन कम्पलसरी भनेर जुन चाहिँ टुरिज्म अहिले दोधारमा छ, जुन चाहिँ टुरिज्म सेक्टरमा आज हामी मान्छे नआएर टुरिस्ट नआएर सबै समग्र ट्याक्सी ड्राइभर होस्, ट्याक्सी ओनर होस्, होटल ओनर होस्, होटल चलाउने मान्छे होस्, रेस्टुरेन्ट चलाउने, ससाना दोकान चलाउने होस् अथवा टुरिस्ट भ्यू पोइन्टहरूतिर सानो सानो दोकान चलाउने सबै व्यवसायहरूलाई मार्का परिरहेको बेलामा सरकारले टुरिज्म डिपार्टमेन्टबाट रेजिस्ट्रेसन कम्पलसरी 2,000 रुपियाँ तिरेर रेजिस्ट्रेसन गराउने एकपट्टि गराउँदैछ, अर्कोपट्टि यस्तो आर्थिक अवस्थामा, यस्तो आर्थिक भयावह अवस्थामा फेरि एकपल्ट ट्याक्सिजहरूको, गाडीहरूको, बसहरूको, ट्रकहरूको सबैको ट्याक्स बढाउँदैछ। एकापट्टि हाइवे बन्द भएर मूल्य वृद्धि जुन चाहिँ छ, इन्फ्लेसन जुन चाहिँ छ, हाई इन्फ्लेसनमा हामी बाँचिरहेका छौँ। आज तपाईँले यहाँ लालबजारमा गएर 1 किलो फुलकोपी किन्नु पऱ्यो भने 130 रुपियाँ केजी पुगिसकेको छ। र यस्तो मार्का परेको समाजको तल्लो वर्गको लागि मार्का परेको, समाजको सबैभन्दा गरिब तहको मान्छेले स्यालेरी नपाएको, अनि त्यो माथि सबै सेगमेन्टमा नै इकोनोमिक क्राइसिस भइरहेको बेलामा यो ट्याक्सेसनहरू आएको छ। एकापट्टि हामी सबै मार्कामा छौँ, एकापट्टि यो प्रकारको ट्याक्स बढेर गएको छ, अझै बढ्ने कुराहरू छ, त्यसले गर्दा हाम्रो आर्थिक अवस्था, सिक्किमको आर्थिक जुन चाहिँ अवस्था छ त्यो एकदमै बिग्रिएर गएको छ। त्यसकारणले भारतीय जनता पार्टीको पक्षबाट हामी सरकारलाई यो ट्याक्सहरूमाथि रिभिजन गर्ने हामी आह्वान गर्न चाहन्छौँ। र यस्तै अन्य खबरको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।